कान्तिपुर टेलिभिजनको एकमात्र यस्तो म्युजिकल शो जसमा तपाईहरु माझ हाल म्युजिक इन्डस्ट्रीमा छरिएर रहेको थुप्रै म्युजिक भिडियोज मध्ये उत्कृष्ट 10 वटा भिडियो हामी प्रस्तुत गर्ने गर्दछौं। त्यति मात्र नभई नेपाली म्युजिक इन्डस्ट्रीको लेटेस्ट न्यूज पनि तपाईहरुले यस कार्यक्रममा पाउन सक्नुहुन्छ। त्यसैले आउनुहोस् आजको कार्यक्रमको पनि हामी सुरुवात गरौं आजको कलेक्सनबाट। काठमाडौँ लिएर आए नवीन के भट्टराई, समाज सेवामा गायक गायिका यम्बरालको कमब्याक। त्यसैमा खुसी छु, तिमी मात्र देऊ, म त्यसैमा खुसी छु, तिमी हाँसे मात्र देऊ, म संसार भुलाउँछु। नत्र केही रहना, नत्र केही रहना, नत्र केही रहना, नत्र केही रहना। हो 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 चली मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजा चली मेरो सन्देश बाटो कुर्दै होलिन्, म आउने दिन गानी, म आउने दिन चली मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजा चली मेरो सन्देश बाटो कुर्दै होलिन्। रेगा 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 पापा गरेछ, रेगा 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 पापा गरेछ रे सा, रेगा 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 पापा गरेछ, रेगा रेगा पापा गरेछ रे सा। हुन त आफूले सोचेको जस्तो आफ्नो पछिल्लो एल्बमहरूले व्यापार गर्न नसके तापनि गायक नवीन के भट्टराई थाकेका छैनन्। उनले फेरि एकपल्ट आफ्ना श्रोताहरूका लागि आफ्नो नयाँ एल्बम लिएर बजारमा आएका छन्, जुन एल्बमको बारेमा म तपाईलाई जानकारी गराउनेछु आजको हाम्रो कार्यक्रमको पहिलो रिपोर्टमा। लामो समयदेखि नेपाली श्रोताहरूलाई आफ्ना गीतहरूले मनोरञ्जन प्रदान गर्दै आइरहेका गायक नवीन के भट्टराईले फाइनली आफ्नो नयाँ एल्बम पनि श्रोताहरूलाई डेडिकेट गर्दै सार्वजनिक गराएका छन्। लामो समयदेखि आफ्नो यसै एल्बमको बारेमा कुराकानी गर्दै आइरहेका नवीनले यस एल्बमका गीतहरू एल्बम रिलिज अगाडिदेखि नै कन्सर्टमा गाउँदै आइरहेका थिए। यसअघिको उनको केही एल्बमले उनलाई उनको सांगीतिक यात्राको सुरुवातको दिनहरूमा जस्तै नाम अनि दाम दिलाउन नसके पनि अबको एल्बमले उनको त्यही दिनहरू फर्काउनेछ भन्ने कुरामा नवीन ढुक्क छन्। काठमाडौँ नाम दिएको नवीनको यो एल्बममा भन्न नपर्ला काठमाडौँका कुराहरू पनि समेटिएको हुनेछ।
बादललाई छेडी तारालाई भेटी जुन सँगै हाँस्छ साथी धरतीमा छैन अडिँदैन पाउ उड्दैछ मन यो माथि बादललाई छेडी तारालाई भेटी जुन सँगै हाँस्छ साथी सागरमा डुबे पनि प्याससँग झै छ उस्तै तीनै भेटे पनि सुनाहरू र उस्तै मलाई पुगे